नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। आज भने म काठमाडौँ तराई मधेस द्रुतमार्ग अर्थात् काठमाडौँ निजगढ फास्ट ट्र्याकको दृश्य देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। आजको भिडियोमा भने काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउने प्रयास म गर्दैछु। काठमाडौँ तराई मधेस द्रुतमार्ग अर्थात् काठमाडौँ निजगढ फास्ट ट्र्याक नेपालकै महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना हो। यो आयोजना केवल सडक निर्माण मात्र नभई देशको आर्थिक, सामाजिक र रणनीतिक विकाससँग प्रत्यक्ष रूपमा जोडिएको बहुआयामिक परियोजना हो। विशेष गरी तराई मधेस क्षेत्र र राजधानी बीचको दूरी घटाउने तथा यातायात सहज बनाउने उद्देश्यले अघि बढाइएको यो परियोजनाले देशको विकासमा दीर्घकालीन प्रभाव पार्ने अपेक्षा गरिएको छ। जुन यो काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको दृश्य म देखाउँदै आइरहेको छु, विभिन्न एपिसोडहरूमा र विभिन्न प्याकेजका दृश्यहरू पनि देखाउँदै आइरहेको छु। त्यसै गरी निर्माण भइरहेका 89वटा पुलहरूमध्ये केही पुलका दृश्यहरू, जुन अलगा अलगा पुलहरू बनिरहेका छन्, ती दृश्यहरू पनि देखाउँदै आइरहेको छु। भने आज भने म प्याकेज नम्बर 3 को दृश्य देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। जुन अहिले भने र प्याकेज नम्बर 3 मा भने सबैभन्दा धेरै पिच बनेको छ। जुन दृश्य आजको भिडियोमा देखाउँछु र विस्तृतमा जानकारी पनि दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो बकैया गाउँपालिका 5 स्थित प्याकेज नम्बर 3 हो र यहाँ अहिले भने 1 किलोमिटरमा कालोपत्रे भइसकेको छ। यहाँ यो देख्न सकिन्छ। हालै 1 किलोमिटर कालोपत्रे भएको छ, जुन पहिलो लेयरको बनेको छ। यहाँ एक लेयर, पहिलो लेयरको चाहिँ निर्माण भइसकेको छ र यहाँ अब बाँकी लेयरहरू चाहिँ बनाउन बाँकी नै छन्। 1 किलोमिटरको उत्तर र दक्षिणतर्फ भने सब बेस र बेस निर्माण भइरहेको छ र सँगसँगै यहाँ हामी देख्न सक्छौँ यो चाहिँ 1 किलोमिटर जुन बनेको छ, यो 1 किलोमिटर चाहिँ 2 लेनको साइडतर्फ बनेको छ भने उतापट्टि अर्को 2 लेनको बाँकी नै छ। यो काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पुरै सडकको चौडाइ भने 4 लेनको रहेको छ, जसमध्ये अहिले भने 1 किलोमिटरमा यो बनेको छ, जुन चाहिँ पहिलो लेयरमा पिच बनेको छ, जुन दृश्यमा देख्न सहजै सकिन्छ। र त्यसै गरी यहाँनिर भने यो प्याकेज नम्बर 3 मा अरू पनि निर्माणहरू भएका छन्। ब्रिज निर्माण भइरहेका छन्, त्यसै गरी अन्डरपास निर्माण भइसकेको छ भने त्यसै गरी ठुल्ठुला पुलहरू पनि निर्माण भइरहेको छ। र यो प्याकेजमा भने अधिकांश अहिले भने निर्माणले गति लिएको देखिन्छ। यो प्याकेज नम्बर हुन त एक किसिमले समथर भागमा रहेको छ र जसले गर्दाखेरि यहाँ धेरै काम चाहिँ भएको देखिन्छ। र सँगसँगै यहाँनिर तपाईँले देखिराख्नु भएको छ यो डिभाइडर हो र डिभाइडरमा पनि यसरी ब्लक लगाएर बनाइएको छ। सँगसँगै डिभाइडरको साइडमै नाला बनाइएको छ र त्यो जुन भित्रबाट चाहिँ हेम पाइप राखिएको छ र सँगै वायरको पनि काम भइरहेको छ। तार बिछाउने काम पनि अन्डर ग्राउन्ड गर्ने काम चाहिँ भइरहेको यो अहिले प्याकेज नम्बर 3 मा देख्न सकिन्छ। र त्यसै गरी साइडको बारहरू, जस्तै अन्डरपासको साइड बारहरू पनि निर्माण भइसकेका छन् भने यो पिच सडकको साइडको बारहरू पनि निर्माण भएको छ। र सँगसँगै फास्ट ट्र्याकलाई चाहिँ पहिरो जानबाट रोक्नको लागि भने ससाना बुट्यानहरू लगाइएको छ। घाँस रोप्ने काम चाहिँ भएको छ। र यसरी म आज तपाईँलाई यो दृश्य देखाइरहेको छु काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको। र अहिले भने प्याकेज नम्बर 3 को दृश्य म देखाइरहेको छु, जुन चाहिँ प्याकेज नम्बर 3 मा कालोपत्रे 1 किलोमिटरको जुन भइसकेको छ, जुन दृश्य म देखाइसकेँ भने त्यतिकै सब बेस निर्माण भइरहेको छ र सब बेस निर्माण हुने बित्तिकै सायद मलाई लाग्छ यहाँ पनि पिच बन्नेछ। र करिब 8 किलोमिटरको दूरीमा रहेको यो प्याकेज नम्बर 3 मा चाहिँ अब पिच चाहिँ धेरैभन्दा धेरै भागमा पिच बन्ने देखिन्छ र सँगसँगै पुलहरू पनि निर्माण भइरहेका छन्। प्याकेज नम्बर 3 मा भने संरचनाको ढाँचा अनुसार काम अघि बढाइएको छ, जहाँ सडकको ट्र्याक खोल्ने काम अधिकांश स्थानमा सम्पन्न भएको छ। ग्राभेल तथा बेस लेयर निर्माण भइसकेको छ। त्यसै गरी तयारी भएका खण्डहरूमा चरणबद्ध रूपमा चाहिँ पिच बिछाउने काम भइरहेको देख्न सकिन्छ, जुन चाहिँ यो प्याकेजमा।
फास्ट ट्र्याकको यो चाहिँ प्याकेज नम्बर 3 अन्तर्गत चाहिँ पिच असफाल्ट सडकको काम पछिल्लो समय तीव्र गतिमा अघि बढाइएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने काठमाडौँ तराई मधेस द्रुत मार्गको विभिन्न खण्डहरूमध्ये यो सडक खण्डमा सडक संरचना तयार भएसँगै कालोपत्रे गर्ने चरणमा काम केन्द्रित गरिएको छ। र यो प्याकेज नम्बर 3 मा भने सर्भिस लेन जुन चाहिँ बस्तीहरूको लागि निर्माण गरिएको छ त्यो सहित गरेर चाहिँ 11 किलोमिटर लगभग करिबमा चाहिँ यो क्षेत्रमा चाहिँ निर्माण भइसकेको छ। दुवै बस्तीमा कालोपत्रे भइसकेको छ बस्तीको लागि सहजताको लागि, र कालोपत्रेलाई फेरि पनि अन्डरपासबाट जोडेर चाहिँ एक बस्तीबाट अर्को बस्ती जोड्ने काम चाहिँ पनि भइरहेको छ। र नभएको ठाउँमा कुनै कुनै ठाउँमा चाहिँ अझ पिच भइसकेको छैन, त्यहाँ भने अहिले बेस बनाउने सब बेस बनाउने काम चाहिँ भइरहेको छ भने सब ग्रेड बनाउने काम चाहिँ भइरहेको देख्न सकिन्छ। र यसरी म आज तपाईँलाई यो काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउने प्रयास गरिरहेको छु। प्याकेज नम्बर 3 मा पिच सडक निर्माण गर्दा आधुनिक प्रविधि प्रयोग गरिएको छ, जुन द्रुत मार्ग भएकोले र उच्च स्तरको असफाल्ट मिश्रण प्रयोग गरिएको छ। पानी निकास ड्रेनेज प्रणालीलाई प्राथमिकता दिएको छ। भारी सवारी धान्न सक्ने डिजाइन गरिएको छ र साइड बार निर्माण पनि त्यो अनुसारको गरिएको छ, जुन चाहिँ साइड बार देख्न सक्नुहुन्छ। र त्यसै गरी पाइप अन्डरग्राउन्ड गरिएको छ भने जुन चाहिँ यो वायर देख्न सक्नुहुन्छ यसरी चाहिँ अन्डरग्राउन्ड गरिएको छ यस्तो खालको तार, अनि अन्डरपास निर्माण गरिएको छ जुन चाहिँ एक गाउँबाट अर्को गाउँ जोड्ने काम चाहिँ गरिरहेको छ, जुन चाहिँ देख्न सक्नुहुन्छ। र त्यसै गरी पुलहरू निर्माण भइरहेको देखिन्छ, जुन चाहिँ ठुल्ठुला पुलहरू बनिरहेको छ। यो यहाँबाट उत्तर साइडमा र त्यसै गरी यहाँबाट दक्षिण साइडमा अलगा अलगा विभिन्न पुलहरू निर्माण भइरहेको छ, जुन चाहिँ अहिलेको चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्थामा तपाईँलाई देखाइरहेको छु। आज भने म काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउने प्रयास गरेँ। विशेष गरी प्याकेज नम्बर 3 को दृश्य पनि देखाउने प्रयास गरेँ, जुन 1 किलोमिटर पिच सडक निर्माण भइसकेको छ जुन चाहिँ पहिलो लेयरमा। र त्यसै गरी यो क्षेत्रमा चाहिँ अहिले भने पिचले चाहिँ प्राथमिकता पाउने अवस्था छ, किनकि अहिलेको पछिल्लो निर्माणको अवस्थाले हेर्दाखेरि। र आज भने यिनै दृश्य देखाउने प्रयास म गरेँ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु, तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।